देवकुमारी थापा असल बन्न हौसला नै व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौँ र आवश्यक कुरा सिक्छौँ। हाम्रा आमा बाबाहरूले खान हिँड्न पढ्नका लागि हौसला दिनुभयो, त्यसैले हामी यी काममा सक्षम भएका हौँ। त्यस्तै शिक्षक साथी आफन्तहरूले पनि हौसला दिने गर्छन्। विश्वमा समाज साहित्य र शिक्षाका क्षेत्रहरू भने धेरै फराकिला छन्। त्यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। यस्ता प्रेरक व्यक्तित्वमा देवकुमारी थापाको नाम धेरै अगाडि आउँछ। उनी नेपाली साहित्य समाज र शिक्षाको विकासमा सबैलाई हौसला दिने प्रेरक व्यक्ति हुन्। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। उनी विक्रम सम्बत 1985 वैशाख 2 गते जन्मेकी थिइन्। उनी माता रमा देवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनका पतिको नाउँ बबर सिंह थापा हो। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्। उनी विद्यार्थीकालमा जाँचमा सधैँ प्रथम हुन्थिन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। उनी विवाहपछि विक्रम सम्बत 2022 नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। बालबालिकाहरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागिन्। त्यसरी नै बालबालिकाहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाजसेवामा समर्पित भइन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। सबैलाई सेवामा प्रेरणा दिन उनले पुरस्कारको पनि व्यवस्था गरिन्। उनी आजीवन सेवामा हिमालय अडिग बनी सबैको प्रेरणा स्रोत बनी। बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छन्। उनका बाल कथा छोटा र मिठा छन्। यिनमा बालकहरूको स्वभाव रुचि र बानी व्यवहारको चित्रण गरिएको छ। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बालक मनको प्रस्तुति भएका कारण उनका कथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ। उनले पनि बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छन्, त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। उनमा असल वातावरण र सकारात्मक सन्देशलाई नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना हुन्। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। उनले बालबालिकाहरूका मनमा भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरिन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे। देवकुमारीले स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म काम गरेर असल सेवाको उदाहरण दिइन्। उनले गाउँ गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त र बिरामीहरूको उपचार गरिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाज सेवा गर्ने प्रेरणा प्राप्त भयो। उनले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। उनी देश विदेशका विभिन्न कार्यक्रममा सहभागी बने। उनी असहाय, उत्पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहिन्। उनी विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक संस्थामा पनि कार्यरत थिइन्। उनी विराट साहित्य संस्थाको अध्यक्ष भइन्। बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्। यस प्रकार उनले अनेकौँ संस्थामा रहेर समाजसेवामा उल्लेखनीय योगदान गरिन्। देवकुमारी थापा बालबालिकाहरूको हेरचाह र शिक्षामा सर्वाधिक रुचि राख्थिन्। उनी पढाउने काममा पनि ज्यादै सिपालु थिइन्। देवकुमारी सादा जीवन र उच्च विचारमा विश्वास गर्थिन्। सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने प्रयास गर्थिन्। बालमैत्री वातावरणमा शिक्षा दिन सबैलाई सल्लाह दिन्थिन्।
उनको यो विचार र व्यवहारले धेरैलाई प्रभाव पारेको थियो। विभिन्न समारोहमा सहभागी भएर उनले राखेका विचारहरूबाट सबै प्रभावित हुन्थे। उनका विचार जीवन उपयोगी र सारगर्भित पनि थिए। देव कुमारीले आफ्नै खर्चमा बबर सिंह थापा सेवा गुठी स्थापना गरिन्। उनी बहुमुखी प्रतिभाकी धनी थिइन्। उनले विभिन्न क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार आदिबाट सम्मान गरियो। उनी सेवा पदक, गोर्खा दक्षिण बाहु, रत्नश्री स्वर्ण पदक आदिबाट पनि विभूषित भइन्। उनको कर्मशील जीवनबाट प्रभावित भएर उनलाई विक्रम सम्वत 2055 नागरिक अभिनन्दन पनि गरियो। देवकुमारीले विक्रम सम्वत 2068 वैशाख 2 गते अन्तिम विश्राम लिइन्। उनले यस धरतीमा विदा लिए पनि उनका अविस्मरणीय कामले उनलाई अमर बनाएको छ। नेपाली साहित्य, बाल साहित्य र पत्रकारितामा उनले कहिले ननिभ्ने दियो बालिकी छन्। सामाजिक सेवाका क्षेत्रमा उनी सबैको उदाहरण बनेकी छन्। शिक्षा सेवामा उनी त्यसरी नै बालकदेखि वृद्धसम्मका लागि प्रेरक व्यक्तित्व बनेकी छन्। उनले बालक सेवा लगायत मानव सेवा र राष्ट्र सेवाका निम्ति असल पथ प्रदर्शकको काम गरेकी छन्। उनी शिक्षा, साहित्य र समाज सेवाका क्षेत्रमा प्रेरणाकी मुहान बनेकी छन्।